सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु सुपरमाई हाइड्रोपावर लिमिटेडले माघ 23 गते देखि आईपीओ निष्कासन गरेको थियो सर्वसाधारणका लागि र सो आईपीओमा आज आवेदन दिने अन्तिम दिन रहेको छ र कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीको लागि आईपीओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आईपीओ निष्कासन गरेको हो कम्पनीले आफ्नो जारी पुँजीको 50 करोड 10 लाख 50 करोडको 10% हुन आउने 5 करोड रुपैयाँ बराबरको 5 लाख कित्ता मध्ये 10% अर्थात 50,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 25,000 किता सामूहिक लगानी कोषमा बाँडफाँड गरी 2% अर्थात 10,000 किता शेयर कम्पनीमा कार्यरत कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहेका 4,15,000 किता शेयर साधारण शेयर सर्वसाधारणमा निष्कासन गरेको हो कम्पनीको आईपीओमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कित्ताका लागि आवेदन दिन सक्नेछ कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकिएका शाखा कार्यालय सिएसवा प्रणाली मार्फत समेत आवेदन दिन सकिनेछ आईपीओ निष्कासनका लागि ग्राह्यको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BBB- रेटिङ प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ र साथीहरु सुपरमाई हाइड्रो पावर लिमिटेडले माघ 23 गतेदेखि सर्वसाधारणको लागि निष्कासन गरेको थियो र आज माघ 26 गते अन्तिम दिन रहेको छ तपाईहरु पनि छुट्टाउनु भएको छ भने आईपीओ अप्लाई गरिहाल्नु होला आज 5 बजेसम्म हस्तो साथीहरु यो थियो सुपरमाई हाइड्रो पावर लिमिटेडको बारेमा जानकारी अहिले बिदा हुन चाहन्छु नमस्कार